आदरणीय दर्शकहरू नमस्कार, म जगदीश खरेल। आजको टक अफ द टाउनमा म राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अवसर के छ, चुनौती के छ, प्राधिकरणको अहिलेको नेतृत्व कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको यो अभियानका दुईजना अभियन्ता, योद्धा, विज्ञ, जानकार र महत्त्वपूर्ण व्यक्तिहरूसँग कुराकानी गर्नेछु। मेरो साथमा पूर्व मन्त्री एवं विपद विज्ञ डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। त्यस्तै गरेर मेरो साथमा विपद विज्ञ हुनुहुन्छ डाक्टर आमोदमणि दीक्षित। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनालाई नमस्कार। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अहिले जुन रूपमा जसरी गठन भएको छ, यो तपाईले कल्पना यस्तै खालको प्राधिकरण यसै गरी गठन होस् भन्ने गर्नुभएको थियो अथवा यसको गठन, यसको नेतृत्व चयन अलिक फरक ढङ्गले भयो र रिजल्ट परिणाममा फरक आयो? प्राधिकरण गठनको लागि 2 वर्षदेखि तपाईँ र म एउटै अभियानमा छौँ, होइन? अब ढिलो भयो भन्ने खालको कुरामा, सरकारलाई झकझक्याउने कुरामा अहिले प्राधिकरण गठन भएको छ, प्राधिकरणले सिओ पाएको छ, होइन? यस्तै प्राधिकरण यसै गरी कल्पना हामीले गरेका थियौँ, योभन्दा अलिकति फरक थियो? के पाउनुभयो? कल्पना त धेरै ठुलो गरिया हो। जति बेला तत्कालीन गृहमन्त्रीसँग हामीले संसदमा सम्झौता गर्नुपर्ने एउटा स्थिति बन्यो, त्यतिखेर नै वास्तवमा प्राधिकरण नामैले चाहिँ एउटा संस्था पाउनु चाहिँ मैले त्यति बेला ठुलो कुरा देखेँ। हाम्रा साथीहरूलाई त्यसरी नै मैले कन्भिन्स गरेका थिएँ। तर अब अहिले जुन रूपमा भएको छ, म त्यसमा सन्तुष्ट त छैन। अब यो बिस्तारै हुँदै जाने कुरा हो। हुँदै नभएको ठाउँमा, होइन, जिरोबाट सुरु गर्नुपर्ने ठाउँमा हामीले केही कुरा प्राप्त गरेका छौँ। अब यसलाई कसरी साधन स्रोत सम्पन्न गर्ने, कसरी चाहिँ यसको सङ्गठनात्मक सुदृढीकरण गर्ने, कसरी यसको चिफ एक्जिक्युटिभको चाहिँ क्षमता चाहिँ अलिक डाइनामिक बनाउने, सरकारले मान्ने खालको स्थिति बनाउने, जनताले भरोसा गर्न योग्य खालको नेतृत्व छ भन्ने ठाउँमा पुर्याउने, अब त बाँकी काम त्यो हो। त्यो गर्न सकिन्छ भन्ने मेरो विश्वास। डाक्टर दीक्षित, मलाई सम्झना छ दशक 1.5 दशक अघिदेखि छुट्टै विपद सम्बन्धी मन्त्रालय बनाउने कि प्राधिकरण बनाउने कि अथवा विपद व्यवस्थापन केन्द्रै मात्रै भए पुग्छ कि महाशाखाले पुग्छ कि? केन्द्र नेपालको चाहिँ ठुलो बाढीपछि चाहिँ नि होइन त डिस्कसन सुरु भएको हो 1993 सालमा, होइन त? त्यो बेलादेखि छलफल गरिराख्दाखेरि तपाईले कल्पना गरेको प्राधिकरण चाहिँ यस्तै थियो या योभन्दा फरक थियो? परिणाममा के पाउनुभयो? मेरो कल्पना त हेर्नुहोस्, उडी छुनु चन्द्र एक थियो। धेरै वर्षसम्म चाहिँ नि जुन सतहमा बसिरहेको थियो त्योभन्दा माथि उक्लन सकेको छैन। अहिले चाहिँ चन्द्रगिरी उक्लिएको छ। त्यो भनेको अलिकति बुझाइदिनुहोस् न। त्यो भने के थियो, सोचेको के भयो? एउटा प्रस्थान गर्न सकिरहेको थिएन, यो प्रस्थान चाहिँ नि भएको छ। त्यही त, नीति नियम ऐन कानुनको हिसाबले अब त समस्या छैन। छैन होइन त? कार्यान्वयन गरियो भने अब त हृदय परिवर्तन गर्ने, माइन्डसेट चेन्ज गर्ने, जुन नीतिले चाहिँ दिएको छ प्रावधानहरू, त्यस अनुसार काम गरेर कार्यान्वयन गर्ने कुरा आएको छ। डाक्टर तुलाधर, चुनौती के देख्नुहुन्छ अनिल पोखरेलजीको र उहाँको नेतृत्वमा रहेको प्राधिकरणको अबको काम गर्ने सन्दर्भमा? यो पहिलो संरचना हो। अघि तपाईँले भन्नुभएको सही कुरा हो। उहाँ वास्तवमा 2टा शक्तिशाली समितिको चाहिँ मेम्बर सेक्रेटरी, सदस्य सचिव हुनुहुन्छ र भोलि विपदको घटनामा पनि उहाँ इन्सिडेन्ट कमान्डर, होइन, चाहिँ यो विपद नियन्त्रकको भूमिका गर्नुपर्ने एउटा ठाउँमा हुनुहुन्छ। 2टा चाहिँ प्रमुख चाहिँ त्यस्तो खालको निकायहरूको सदस्य सचिव भएको मान्छे, डाक्टर साहबले भन्नुभयो जस्तै चाहिँ त्यो गृह मन्त्रालयको त्यो परिसरभित्र चाहिँ केन्द्रित हुने कि त्योभन्दा बाहिर, अर्थात् चाहिँ म त भौगोलिक हिसाबले मात्रै म कुराकानी गर्दिनँ कि माइन्डसेटको कुरा उहाँले गर्नुभएको छ कि हिजोको चाहिँ माइन्डसेटले चाहन्थ्यो भनेदेखि त प्राधिकरण भन्ने ल्याउँदैन थियो, होइन? उसले प्रस्तावना गरेर लगेको त केन्द्र भन्ने छ। यसको जोखिमको कुरा बताउनु। जोखिमको कुरा के छ भन्नुहुन्छ भने, जबसम्म प्रधानमन्त्री विपद जोखिम न्यूनीकरण र व्यवस्थापन परिषदको, होइन, राष्ट्रिय परिषदको अध्यक्षको हैसियतले आफ्नो मेम्बर सेक्रेटरी, अहिलेको प्राधिकरणको सिई, होइन, गृह मन्त्रालयको चौघेराभित्र बस्नुपर्ने बाध्यकारी परिस्थितिबाट मुक्त गराउन सक्नुहुन्न प्रधानमन्त्रीले, त्यो बेलासम्म उनी निरीह नै भन्छन्। होइन भनेर भने उनी त्यसबाट चाहिँ त्यो चौघेराबाट मुक्त हुनको निम्ति सबभन्दा पहिला
अघि डाक्टर साहबले भन्नुभएको जस्तो ऐनमै नै त्यस्तो खालको एउटा छेस्को त्यहाँ घुसाइएको छ। यो प्राधिकरणलाई गृह मन्त्रालय अन्तर्गत भनिएको छ। त्यस्तो नभने भए पनि हुन्थ्यो नि। त्यति बेला हामीले कम्प्रोमाइज गरेकै हो, तर अब बेला फड्को मार्ने बेला आयो। अब गृह मन्त्रालयको अन्तर्गत भनेर प्राधिकरणलाई राखिराख्नुपर्ने स्थिति छैन। यदि त्यसो गरिन्छ भनेर भने अहिले गृह मन्त्रालयभित्रको महाशाखा होइन, जुन जिउँदै राख्ने खालको चाहिँ जुन प्रपञ्च भइरहेको छ होइन, त्यसलाई पनि वास्तवमा चाहिँ हामीले अन्यथा ढङ्गले बुझ्नुपर्ने हुन्छ। कुरा के होदेखि नि, एउटा जमाना थियो जब चाहिँ अब रियाक्टिभबाट प्रोएक्टिभ एप्रोचमा जाउँ होइन। यो चाहिँ नि विपद भइसकेपछि यो राहत र उ गर्नु भन्ने चाहिँ ए बाबा जमाना त अस्तिदेखि त बेग्लै भइसकेको छ नि। अहिले त के छ भनेदेखि तपाईँको सेन्दाईको चाहिँ नि इन्डिकेटर्सहरू, क्लाइमेट चेन्जको, क्लाइमेट रिस्क म्यानेजमेन्टको कुरा, डिजास्टर रिस्क म्यानेजमेन्टको कुरा र चाहिँ नि डेभलपमेन्टका गोल्सहरू एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू चाहिँ नि एकीकृत किसिमले गर्नु पर्यो। कसरी गृह मन्त्रालय अन्तर्गत राखेर सक्नुहुन्छ तपाईँले? यो त के हो भनेदेखि गृह मन्त्रालयभन्दा बाहिर ल्याउने मन्त्रीले भन्नुभयो त्यति मात्रै पुगेन, बाहिर ल्याउने होइन कि यो त सबै मन्त्रालयभित्र जानु पर्यो। पहिलेको जस्तो होइन, जुन राष्ट्रिय परिषद अथवा कार्य समिति छ अथवा प्रदेशमा आफ्नो खालको संरचना छ अथवा स्थानीय तहमा जुन खालको संरचनाको परिकल्पना प्रावधान ऐन नियमावलीले गरेको छ नि, त्यो हिसाबले हेर्दाखेरि त समस्या के भयो त? यो पदे नगरेर त्यतिले मात्रै पुग्दो रहेछ कि एक्टिभिटी नै त्यहाँ जानु पर्यो। त्यो जुन पाल्पिटेसन भन्छ नि, स्पन्दन भन्ने कुरा, त्यो जानु पर्यो। आज अनिल पोखरेल एनडिएमएको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ। उहाँका अबका पाइलामा यहाँ चुनौती म देख्दैछु है, र यो ठाउँमा यो होसियारी गर्नुहोस् भनेर तपाईँले भन्नु पर्यो भने म चाहिँ नि अनिल पोखरेल भन्ने एकजना मान्छेकोमा चाहिँ नि म उहाँलाई चाहिँ नि एकजना मान्छे मात्रै चाहिँ नि उहाँले सबै समस्या समाधान गर्नुहुन्छ भन्ने पक्षमा चाहिँ नि म छैन। तर त्यो संस्था हो, त्यो संरचना हो, त्यहाँ कार्यकारी प्रमुख छ, उसले गर्नै पर्छ। त्यति मात्रले पुग्दैन, उसले गर्नुपर्छ। त उसले गर्ने के भनेदेखि नेपालीत्वलाई चाहिँ अगाडि बढाउनु पर्यो। हेर्नुहोस्, नेपालमा उसले आउँदो 5 वर्षभित्रमा नेपालको हाम्रो 3 जना भूकम्पविद नेपाललाई चाहिँ सेवा दिने, 3 जना हाइड्रोलोजिस्ट नेपालको बाढीको बारेमा चाहिँ नि स्टेटमेन्ट दिने, 3 जना चाहिँ नि त्यो क्लाउड बस्टको बारेमा भन्ने, यो नेपाली चाहियो कि नेपाली विज्ञान चाहियो, नेपाली समझदारी चाहियो, नेपाली कार्यक्रम चाहियो। तपाईँको खोइ नेपालको कार्यक्रम एउटा हरेक यो चाहिँ नि जुन किसिमका प्रकोपहरू छन् नि, हरेक प्रकोपको नेसनल प्रोग्राम हुनु पर्यो। त्यो नेसनल प्रोग्रामले चाहिँ नि 10 वर्ष एउटा दूरदृष्टि दिनु पर्यो। अबका पाइलाहरू नि अनिल पोखरेलजीको अबको पाइला जोखिम यहाँ छन्। तपाईँ यसरी हिँड्नु भएन भने डुब्छ डुङ्गा हो, यसरी हिँड्नुपर्छ है भनेर भन्ने के छ तपाईँको? भन्नुहोस् त। मसँग धेरै कुरा छ, तर म 2-4वटा कुरा मात्रै भन्छु, किनभने मलाई धेरै हुन्छ फेरि। अहिले गृह मन्त्रालय अन्तर्गत भन्ने खालको कुराले उहाँको क्रियाकलाप सम्पूर्ण रेस्पोन्स फोकस्ड अथवा प्रतिकार्य केन्द्रित मात्रै हुन सक्ने सम्भावनाबाट उहाँ मुक्त हुनु पर्यो। र डाक्टर साहबले भन्नु खोज्नु भएको चाहिँ नि यसलाई सम्पूर्ण विकासका कामहरूमा चाहिँ नि यो प्लानिङहरूमा प्रोग्रामहरूमा चाहिँ मेन स्ट्रिमिङ गरिनु पर्यो, मूलपारा प्रवाहीकरण गरिनु पर्यो भन्ने कुरा हो। त्यस कारणले गर्दा उहाँ गृह मन्त्रालयको अन्तर्गतको त्यो चाहिँ विपद व्यवस्थापन महाशाखा भन्ने कुरा जिउँदै रहेर होइन, त्यहाँको सहसचिवको नेतृत्वको चाहिँ नि चलखेल आदि कुरा जिउँदै राखेर अहिलेको त्यहाँको माइन्डसेट, त्यहाँका चाहिँ प्रपञ्चहरू जिउँदै राखेर चाहिँ उहाँले विपद पूर्व तयारी र विपद पश्चातको पुनर्लाभ, खास गरिकन पुनर्लाभ, पुनर्स्थापना, पुनर्निर्माणको कुराहरूमा पनि जान सक्नुहुन्न। रिडक्सनको कुराहरू पूर्व तयारी र अरू किसिमका मिटिगेसन अल्पीकरणका कुराहरूमा पनि जान सक्नुहुन्न। अब जान कहाँबाट पर्यो भने त्यो नगइकन चाहिँ वास्तवमा मान्छेले अनुभूति नै गर्न सक्दैन, जनताले अनुभूति नै गर्न सक्दैन। प्राधिकरण आयो त आयो, हात्ती आयो फुसा भने जस्तो हुन्छ। त्यस कारणले त्यो हुन नदिनका निम्ति, मान्छेको चाहिँ त्यो अपेक्षामा चोट पुग्न नदिनका निम्ति उहाँले अबको पाइला बडो सावधानी पनि गर्नु पर्यो। फेरि सावधानीपूर्वक, निडरतापूर्वक, खुट्टा नकमाइकन, किनभने उहाँ खुट्टा कमाउनु पर्ने कुनै कारण छैन। किन जब प्रधानमन्त्रीको चाहिँ अध्यक्षताको उहाँ सदस्य सचिव हुनुहुन्छ, जब उहाँ गृहमन्त्रीको कार्यकारी समितिको सदस्य सचिव हुनुहुन्छ, अनि त्यो प्रधानमन्त्री अध्यक्ष भएको राष्ट्रिय परिषदको के कामहरू गर्ने भन्ने खालका कुराहरू, विपद पूर्वको कुरा होइन, विपद घटित भइरहेको अवस्था एक्जिक्युटिभ हेड नै हो। एक्ज्याक्टली, डिजास्टर उहाँले त्यही गर्नुपर्छ सर। गृहको आसपासमै उहाँ रुमल लिने जोखिम कतिको छ? अलिअलि देखियो त्यस्तो जोखिम,
किन देखियो भन्नुहुन्छ भने यति बेलै चाहिँ अहिलेसम्ममा उहाँको यो 2 महिनाको कति भयो 2-3 महिना भनौँ न 3 महिना त भएको छैन 2 महिना प्लस उहाँलाई चाहिने सरकारको जस्तो 3 महिने हनीमुनको समय त्यस्तो खालको एक्सक्युज त्यस्तो खालको फुर्सद पनि हुँदैन हेर्नुहोस् उहाँ त डे 1 देखि चाहिँ काम गर्नुपर्छ जिरोबाट स्टार्ट गर्नुपर्छ उहाँले हैन उहाँको म त्यति धेरै चाहिँ के भन्दाखेरि अहिले सुरुकै दिनमा भएको हुनाले त्यति धेरै आलोचना गरेर के चाहिँ उहाँलाई चाहिँ जाने पक्षमा छैन म रचनात्मक ढङ्गले उहाँलाई सहयोग गर्ने हैन अझ रचनात्मक ढङ्गले सहयोग गर्ने पक्षमा पनि छु म आम रूपमा चाहिँ उहाँले तुरुन्त के तपाईँ त नेकपाको यो विपद व्यवस्थापन विभागको इन्चार्ज नै हुनुहुन्छ हो इन्चार्ज हो अब त्यसो हो भनेदेखि अनिलजीले गर्ने कुरा के हो भन्दाखेरि नेपालमा राजनीतिक दल सम्बन्धी ऐन 2074 छ राजनीतिक दल सम्बन्धी ऐन 2074 को दफा 20 को उपदफा टले के भन्छ भन्दाखेरि सम्पूर्ण राजनीतिक दलहरूले विपद व्यवस्थापनको निम्ति छुट्टै चाहिँ के भन्दाखेरि तयारी गरेर के चाहिँ विपदको बेलामा सघाउ पुर्याउने भनेर भनेको छ हाम्रो पार्टीले त विपद सम्बद्ध सङ्गठनहरूको व्यवस्था पनि गरिसक्यो मलाई इन्चार्ज बनाइसक्यो अरू समाजवादी पार्टीले बनाएको छ नेपाली काङ्ग्रेसलाई भन्न गइसके अब उहाँले के गर्ने हो भनेदेखि चाहिँ एकीकृत रूपमा हैन त्यो ऐनलाई चाहिँ कोड गरेर नेपालको डाक्टर दीक्षित नेपालको नेताहरूलाई मिलाउन र नेपालको ब्युरोक्रेसी मिलाउन उहाँलाई सबैभन्दा ठुलो जोखिम छ भनेर मैले भने होइन त्यो एक किसिमले ठिकै हो मलाई यसलाई अर्कै किसिमले हेरौँ न यो खैर राजनीतिको कुरा बेग्लै हो के भनेदेखि नि जुन किसिमले ऐन चाहिँ नि हामीहरूको अग्रगामी छ र एउटा फ्रन्टमा पुगेको छ अनिलजी आफै पनि विज्ञ मान्छे हो उहाँ पनि त्यो फ्रन्टमा पुग्नु भएको छ तर मुलुक पुगिसकेका छैन त्यो मुलुकलाई नै सम्पूर्ण लिएर जाने चाहे त्यो मन्त्रालय होस् चाहे चाहिँ नि हाम्रो प्रधानमन्त्रीको कार्यालय होस् अथवा त्यहाँका कर्मचारी हुन् अथवा चाहिँ अर्थ मन्त्रालय होस् अथवा चाहिँ स्थानीय विकास मन्त्रालय होस् अथवा अरू सञ्चार मन्त्रालय यी सबैलाई आफूसँग लैजानको लागि मैले देख्दाखेरि 2 थरी काम गर्नुपर्ने छ हेर्नुहोस् एउटा चाहिँ नि लामो बाटोको लागि चाहिँ नि पहिलो पाइलाहरू चाहिँ नि दह्रिलो पाइला चाल्नुपर्ने छ हेर्नुहोस् है त्यो चाहिँ नि इनिसिएसन अफ ए लङ टर्म प्रोग्राम र दोस्रो कुरा त्यतिले गर्दाखेरि जसको माइन्डसेट परिसकेको छैन उहाँले त आजै चाहियो अहिले चाहियो 3 महिना भइसक्यो खोइ काम गरेको भनेर भन्नेलाई उहाँहरूलाई चाहिँ नि सेटिस्फ्याक्सन दिनलाई केही यस्ता कार्यक्रमहरू चाहियो जसले कि चाहिँ नि मान्छेलाई चाहिँ नि अलिकति मिठो पनि होस् र सार्थक पनि होस् तर तपाईँ निडर हुन्छु भनिराख्दाखेरि नि डाक्टर दीक्षित हजुर निडर हुन्छु भनिराख्दाखेरि कन्सल्टेसन पनि हुन्छ नि द्वन्द्व हुन्छ नि गृह मन्त्रालयसँगको द्वन्द्व अनिल पोखरेलको लागि पनि त्यति सहज छैन नि त्यो थाम्न सक्नु पर्यो हेर्नुस् न कसको कुरा गर्नु त्यति सहज छैन नि सहज त छैन नभए पनि उहाँले थालनी गर्नु पर्यो कुरा के छ भन्दा जानेर अप्ठ्यारो हुन्छ अप्ठ्यारो भादिन नि उहाँले पक्की बोल्नु पर्यो क्या त्यो किनभने बोल्नुपर्ने दिन चाहिँ भोलि गएर चाहिँ गृह मन्त्रीको सहयोग भएन प्रधानमन्त्रीको सहयोग भएन तपाईँहरूको सहयोग भएन भने त पेन्डुलम बन्छ नि त राजीनामा दिने जाने घर जाने होइन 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 त्यसरी नगर्नुहोस् होइन म त कसैले सहयोग गरेन भनेदेखि सबैलाई सहयोग गर्नको लागि बसेको प्राधिकरण पनि त तुइन सक्छ नि त फेरि होइन प्राधिकरण त तुइँदैन व्यक्तिका हकमा सक्ने र नसक्ने जस्तो प्रधानमन्त्री फेरिन्छ नि त हेर्नुहोस् मन्त्रीहरू फेरिन्छ पहिलो नजिर त फेरि महत्त्वपूर्ण छ नि त्यसैले पहिलो नजिरै यस्तो होइन उहाँलाई कमजोर बनाऊ त्यसैले त हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि सबैतिरबाट उहाँलाई सहयोग गर्नुपर्छ सहयोग गर्नुपर्छ भन्ने तात्पर्य चाहिँ यो होइन कि उहाँमा चाहिँ त्यो चाहिँ गतिशीलता त्यो बहुआयामिकता भएन साँच्चै मान्छेलाई उहाँले सरले भन्नुभएको जस्तो हिँडाउन सक्नु पर्यो नि त आज मुलुक सिङ्गो चाहिँ नि विपदको क्षेत्रमा काम गरिरहेकाहरूलाई आक्रान्त भइरहेका मान्छेहरूलाई मा परिरहेका मान्छेहरूलाई उनीहरूलाई राहत दिने हिसाबले होइन आश्वस्त पार्ने हिसाबले म छु भन्ने खालको कुरा नि हिजो थिएन संस्था नहुँदाखेरि व्यक्ति नहुँदाखेरि मान्छेलाई चाहिँ के भन्दाखेरि त्यस्तो विधि अपेक्षा पनि हुँदैन हेर्नुहोस् आज व्यक्ति भयो मान्छे भयो अपेक्षा हुन्छ देखाउनुपर्छ डाक्टर दीक्षित म यो प्रश्नलाई अलि पृथक किसिमले हेर्छु है गृह मन्त्रालयसँग मैले कन्ट्रोभर्सी देखिनँ त्यही गृह मन्त्रालयले आज यस्तो राम्रो चाहिँ नि एउटा रिभोल्युसनरी चाहिँ दिएको छ हुन त मन्त्रीजीको चाहिँ त्यसमा भएको छ तर म चाहिँ नि म हेर्नुहोस् है तपाईँलाई राम्रोसँग थाहा छ त्यो गृह मन्त्रालयको चाहनाले इच्छाले मात्रै त्यो प्राधिकरणको जन्म भएको होइन होइन मलाई भन्दा बढी तपाईँलाई थाहा छ यो कुरा ठिक छ तर भयो नि त भयो छ नि त अहिले हाम्रो खल्तीमा त छ नि कसरी आयो भन्ने कुरा तर हाम्रो मनमा आएको छ त्यसकारण चाहिँ त्यो होइन अर्को एउटा गल्ती के देखिरहेको छ गृह मन्त्रालयको त के रोलै नभएको त होइन नि गृह मन्त्रालयको त धेरै रोल छ नि इमर्जेन्सी रेस्पोन्स चाहिँ नि बेस्ट गर्ने गृह मन्त्रालयले त्यो उदारता देखाउला या नदेखाउला देखाउनु पर्छ सुन्नुहोस् है कसरी देखाउनु पर्छ अब दोस्रो यो प्रश्नको दोस्रो पार्टमा जाउँ है त गृह मन्त्रालयको रोल छ रिकगनाइज गर्नुपर्छ रेस्पेक्टफुल्ली गर्नुपर्छ
गरेर यति छ कि गृह मन्त्रालयको अहिलेको एक्जिस्टिङ रिसोर्सेसले पनि भ्याइ नभ्याइ छ, त्यहाँ पनि प्लानिङ गर्नुपर्छ, त्यहाँ पनि प्रोग्राम। अब गृहको छोडो, अर्को फेरि अर्को कुरा तपाईँहरूको चाहिँ नि मलाई लाग्दाखेरि मलाई चित्त नबुझेको कुरा नि, तपाईँले एउटा अनिल पोखरेललाई देखिरहनु भएको छ। आवश्यकता के छ भनेदेखि हरेक प्रकोपको लागि उहाँले नेपाल सरकारभित्र, नेपाल सरकार बाहिर रहेका प्राज्ञिक संस्था र प्राइभेट सेक्टरमा रहेका विज्ञ समूह चाहिँ नि तुरुन्त बनाउनुपर्छ। उहाँ एक्लैले सक्नुहुन्न सकेको लडाइँमा। यो अब तपाईँ त्यहाँसम्म जानुभयो। अहिलेको अवस्था डाक्टर तुलाधर, 2 जना कर्मचारी सरकारलाई दिन गाह्रो छ। बल्ल बल्ल एनइओसीको केन्द्रीय आपतकालीन केन्द्रको एउटा कोठा पार्टिसन गरेर दिएको छ। अब बजेट कति दिने होला बनाउँदै हुनुहुन्छ? आज बनाउनुस् त, पैसा दिनु पर्दैन कि नेपालमा छन् नि मान्छेहरू। कानुनमै व्यवस्था छ। 5 जना भूगर्भविद हो, भूकम्पविद अनि विपदविद भनिकन चिकित्सकहरूबाट त्यो अहिलेसम्म 5 जना मान्छे सरकारले दिन सकेका छैन। हिजो बनाउनु राष्ट्रिय परिषदमा 1 जना महिला सहित 3 जना चाहिँ के भन्दाखेरि विज्ञहरूबाट राष्ट्रिय परिषदको सदस्य हुने गरिकन कानुनमा व्यवस्था छ, त्यो पनि गर्न सकेका छैन। गर्न सकेका छैन भने चाहिँ तपाईले पनि लिनु पर्यो त्यसको जिम्मेवारी त। तपाई सत्तारूढ दलको नेता, विपद व्यवस्थापनको इन्चार्ज बन्ने, अघि कन्फ्रन्टेसनको कुराकानी गर्नुभयो नि, अनि तपाईले चाहिँ पार्टीमा लानु पर्यो नि यो कुरा। अनि कन्फ्रन्टेसनको कुराकानी गर्नुभयो नि। म अनिलजीको जहाँसम्मको कुरा छ, उहाँ मेम्बर सेक्रेटरीको हैसियतले उहाँले लड्न सक्नुहुन्छ भनेर भने मात्रै हो। गृह मन्त्रालयले त्यो खालको चाहिने चङ्गुल चौघेरा आदि इत्यादि ती परम्परागत रूपमा होइन त्यो रेस्पोन्स एक प्रकारले प्रतिकार्य केन्द्रित उनको कार्यलाई सबैतिर म हेर्छु भनेर भन्ने खालको कुरा चाहिँ गरिराख्यो भनेर भने कन्फ्रन्टेसन अनिल र चाहिँ गृह मन्त्रालयको होइन, कन्फ्रन्टेसन प्रधानमन्त्री र गृहमन्त्रीको हो। त्यस कारणले पार्टीको हिसाबले जहाँसम्म भन्नुहुन्छ नि, 2टा प्रधानमन्त्री र गृहमन्त्री चाहिँ मारामार गर्न थाल्यो भनेदेखि त्यो बिचमा म गइहाल्छु नि। गृहले उदारता देखाइरहेको छ। संस्था नै बनाउने कुरामा गृहको भूमिका महत्त्वपूर्ण रह्यो, बन्छ। अब अझै पनि प्राधिकरणलाई चाहिने हरेक कुराहरूको सहयोग गृह मन्त्रालयबाट हुन्छ, त्यो अपेक्षा गरौँ। तर एकछिनलाई मान्नुहोस्, अघि तपाईँहरूले 2 जनाले जोडिराख्नु भएको थियो नि, यो त व्यवस्थापनको मात्रै कुरा होइन, जोखिम न्यूनीकरण तथा व्यवस्थापन हो। हामी बारम्बार भनिरहेका छौँ नि, अनिल पोखरेलजीले यी सारा राज्यका संरचना, गृह छोडिदिनुहोस् एकछिनलाई, केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म जोखिम न्यूनीकरण र व्यवस्थापन, त्यो साइकल जुन छ नि सबै, त्यो सबै उहाँले ठेक्न सक्ने हैसियत राख्नुहुन्छ या राख्नुहुन्न? तपाईँलाई के लाग्छ? किन राख्नुहुन्छ? राख्नुपर्छ र राख्नको लागि तपाईँ हामी सबैले मद्दत गर्नुपर्छ उहाँलाई। र त्यो मद्दत गर्ने तरिका मैले एउटा कुरा बुझेँ, कहिलेकाहीँ लिनीले चाहेर मात्रै हुँदैन, दिनीले चाहेर मात्रै पनि हुँदैन के। दिनीले दिएपछि लिनीले त्यो लिन सक्ने हैसियत र क्षमता पनि राख्नुपर्छ। अनि लिनीको हैसियत र क्षमता छ भने दिनीले पनि उदारता देखाउनुपर्छ। एउटा लामो डेमोक्रेटिक प्रोसेसबाट, लामो कानुनी प्रोसेसबाट, लामो चाहिँ के भन्दाखेरि यसको एउटा प्रोफेसनल यो सेलेक्सन भनौँ न, मान्छेहरू विज्ञहरू कसरी सेलेक्सन गरिन्छ भन्ने प्रक्रियालाई राम्रोसँग चाहिँ लागू गरिएको कुनै दृष्टान्त छ भने अनिलजीको सेलेक्सन हो। त्यस कारणले गर्दा यो सेलेक्सनबाट आएको मान्छे हरेक हिसाबले उनी योग्य छ भन्ने मेरो तपाईँलाई एउटा प्रश्न सोध्छु है। ठिक छ, त्यो देखियो पनि, भोलि त्यस्तो नहोस्, ठुलो विपद आइलाग्यो, उहाँले अघि तपाईँले भन्नु नि कमान्डर पनि हो, नियन्त्रक पनि हो, विपद भन्नुभयो नि, आर्मी चिफलाई, पुलिस चिफलाई, सशस्त्रको चिफलाई अथवा त्यो हुन्छ नि एउटा कमान्डरको रूपमा उहाँले आदेश दिन सक्ने ल्यागत राख्नुहुन्छ या राख्नुहुन्न? कानुनले राख्छ। कानुन र नीतिगत रूपमा चाहिँ राख्न पाइसके पछाडि त्यही त भने मैले, उहाँले खुट्टा नकमाइकन नडराइकन आफूलाई छामेर म त्यस्तो हो र भने जस्तो तरिकाले नगरिकन कानुनले दिएको छ, मलाई चाहिँ असाध्य छनौट प्रक्रियाबाट चाहिँ घनीभूत छ, छनौट प्रक्रियाबाट म आएको छु, कसैको निगाहबाट आएको होइन, म 5 वर्षको निम्ति नियुक्त भएको छु। मैले चाहिँ के भने राम्रा कामका निम्ति कानुनले दिएको, संविधानले दिएको बाटोहरूलाई अख्तियार गर्दै जब मान्छेलाई आह्वान गर्छु र कसैले अवज्ञा गर्छ भनेर भने सम्माननीय प्रधानमन्त्री मेरो अध्यक्ष हो, म त्यहाँ उहाँलाई चाहिँ के भन्दाखेरि उहाँ गुनासो लिएर जान्छु। गृहमन्त्री, माननीय गृहमन्त्री मेरो कार्यसमितिको अध्यक्ष हो, यो खालको कुरा भयो भनेर चाहिँ म लिएर जान्छु। त्यो अवज्ञा भनेर भनेको अनिल पोखरेललाई होइन, त्यो अवज्ञा भनेर भनेको स्वयं यो देशको सम्माननीय प्रधानमन्त्री र यो देशको सम्माननीय गृहमन्त्रीलाई हो भनेर जान सक्नु पर्यो नि। त्यही त प्रश्न छ। मलाई त के लाग्छ भनेदेखि नि, तपाईँहरूले चाहिँ नि गृहसँगको चाहिँ नि यो कन्फ्रन्टेसनको कुरामा बढ्ता ध्यान दिनुभयो।
मैले त देख्दाखेरि अहिलेको सिइओ अनिलजीको चाहिँ नि ठुलो कन्फ्रन्टेसन त अहिले यहाँको विकासविदहरूसँग हुनेवाला छ। क्लाइमेट रिस्क म्यानेजमेन्टका स्पेसलिस्टहरू हुनुभएको छ, किन आजसम्म कुरा भएको छैन। हेर्नुहोस्, डिजास्टर स्पेसलिस्ट र यो विकासविदहरूसँग आज कुन चाहिँ नि तपाईँको डिआरआर डेमा चाहिँ इकोनोमिस्टले आएर चाहिँ हामीहरूको मुलुकको यो रिस्क छ भनेर भनेको सुन्नुभएको छ तपाईँले? यो उहाँले त कन्फ्रन्टेसन सबभन्दा बढ्ता गर्ने हामीहरूको मुलुकका चाहिँ जुन विकासविदहरू, जसलाई कि डिआरआरको बारेमा थाहा छैन र क्लाइमेट चेन्जलाई चाहिँ उनीहरूले भोगिरहेको छैनन्, उनीहरूको एस्टाब्लिस हो त्यहाँ छ। हेर्नुहोस् है, एउटा कुरा। र अर्को कुरा मैले तपाईँहरूको कुरामा चाहिँ एउटा अर्को भने कि अनिललाई एउटा मान्छे नदेख्नुहोस् न, उसको एउटा खुट्टा होइन कि उसले खुट्टा कमायो भने त मुलुक काम छ के। त्यस कारण चाहिँ उनीको पछाडि तपाईँको चाहिँ नि एक्सपर्ट ग्रुप हुनु पर्यो। राज्यले चाहिँ अघि भन्नु कुन कुनले चाहिँ गभर्मेन्टले दिन्छ, गभर्मेन्टले दिने भन्दा पनि उसले त अहिले बोलाउनु सक्नु पर्यो। मान्छेहरू त ताती लागेर बस्छन्, पैसा नलिकन पनि काम गर्न सक्छ नेपालमा छैन भने उहाँले ड्याङ्का बोलाएर ड्याङ्का बोलाउनु पर्छ, चाहे त्यो गभर्मेन्ट होस् चाहे प्राइभेट सेक्टरमा होस्, छलफल गर्न। होइन, उहाँ छलफल गरिराख्नु भएको छ। नेपालको राजनीतिक दल र नेताहरू, नेपालको ब्युरोक्रेसी अनि नेपालमा रहेका योसँग सम्बन्धित एनजिओ, आइएनजिओ र विभिन्न विकासे संस्थाहरू हो, हरेकले त्यो एनडिएमएलाई आफू अनुकूल चलाउन त खोज्छन्। त्यसैले त नेपालको आफ्नो हुनु पर्यो, कसरी बच्ने के, नेपालको आफ्नो हुनु पर्यो, नेपालको आफ्नो स्टेटमेन्ट हुनु पर्यो भनेको त्यही हो। नेपालको आफ्नो वर्किङ ग्रुप हुनु पर्यो र त्यो वर्किङ ग्रुप सुरुमा चाहिँ एकदम चम्किलो राम्रो हुनेछ भन्ने छैन। किनभने नेपालका पनि आज हेर्नुहोस् न, विभागको बिचमा चाहिँ कन्फ्रन्टेसन चलिरहेको छ। हेर्नुहोस् कि अस्ति देखिहाल्नुभयो, एउटा भवन संहिताको चाहिँ नि आधुनिकीकरण अथवा चाहिँ आवधिकीकरण गर्ने बेलामा चाहिँ त्यहाँ कस्तो हो भनेदेखि जसले गऱ्यो एउटा कन्सल्टेन्टले, त्यो बाहेक अरूले चाहिँ जवाफ नदिने भनेर भन्नुभयो। यो ग्रुपहरूलाई एउटा ल्याएर नेसनल स्कुल अफ थट बनाउनु चाहिँ नि त्यो चाहिँ नि काम हो अनिलजीको। र त्यो नेसनल स्कुलको थटको चाहिँ नि मान्छेहरूले नि त्यसलाई चाहिँ नि खुट्टा कमाउन दिने छैनन्। डाक्टर तुलाधर, तपाईँ के भन्नुहुन्छ? 5 वर्षको उहाँको कार्यकाल छ। अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ। अनिल पोखरेलजी, तपाईँ पहिलो वर्ष यो गर्नुहोस्, दोस्रो र तेस्रो चौथो वर्ष यो गर्नुहोस्, 5औं वर्ष भनेको अन्तिम वर्ष चाहिँ 5 वर्षको कार्यकाल यो गर्नुहोस्, सर्ट टर्म प्लान यो बनाउनुहोस्, मिड टर्म र लङ टर्म प्लान यसरी बनाएर अगाडि बढ्नुहोस् है भनेर के सल्लाह दिनुहुन्छ भन्नुहोस्? सर्ट टर्म प्लानमा तुरुन्त उहाँले चाहिँ आफ्नो अफिसको चाहिँ जुन व्यवस्थापन हो नि, त्यो ढिलो नगरिकन गरिहाल्नु पऱ्यो। तपाईँले अघि भन्नुभएको जस्तो नि 2-3 जना कर्मचारी आदि इत्यादि गरेर जुन निरीह बनाउने खालको स्थिति छ भनेर भने त्यही सङ्घर्ष गर्नु पऱ्यो। मैले अघि भनेर भनेको बाँकी कामभित्र जस्तो उदाहरणको लागि चाहिँ नि ओएनएम सर्वे भनेर, ओएनएम सर्वे भन्छ नि, अफिस एन्ड म्यानेजमेन्ट सर्वे भनेर, त्यो गराइसक्नु भएको छ। त्यो अनुसार कति कर्मचारी कुन कुन शाखा चाहिने हो, महाशाखा के चाहिने हो, के भन्नुपर्ने हो, ड्याङडुङ त्यो गरिहाल्ने। कार्यसमितिले निर्णय गर्नुपर्ने भने कार्यसमितिले निर्णय गर्नु पर्यो। कार्यसमितिको कम्तीमा 4वटा बैठक बस्नुपर्ने खालको चाहिने परिकल्पना गरेको छ। परिषदको कमसेकम 2टा बैठक अनिवार्य बस्नुपर्ने परिकल्पना गरेको छ। त्यस्तो बैठक पनि तुरुन्त आयोजना गर्नु पर्यो। उहाँलाई चाहिने साधन स्रोत, बजेट आदि इत्यादि के हो त्यो जम्मै कुरा पहिला आफू बलियो भन्नु। मैले गएर के चाहिँ उहाँलाई भनिदिइसकेको छु। यो वर्षको बजेट वक्तव्य हुँदाखेरि चाहिँ मान्य अर्थमन्त्रीको बजेट वक्तव्यमा बागता साथले चाहिँ मागेको बेला कुनै पनि बेला निकासा हुने गरिकन 5.5 अर्ब रुपियाँ पैसा छुट्याएको छ। अनि पैसा छैन भनेर भन्न मिल्छ? त्यसकारणले गर्दा मिड टर्म प्लान, लङ टर्म प्लान के बनाउनु पर्यो छोटोमा भन्नुस्? अब सुन्नुस्, अब मिड टर्म प्लान, लङ टर्म प्लानको कुराकानी गर्दा त लङ टर्मको कुराकानी गर्दा अन्ततोगत हामीले पुग्ने ठाउँ त्यही हो। सन् 2030 सम्ममा हामी पुग्ने खालको एउटा बाटो पनि मार्गचित्र कोरिसकेका छौँ भनेर भने उहाँको मार्गचित्र पनि त्यही अनुरूपको हुनु पर्यो। हुनको लागि चाहिँ उहाँलाई के चाहियो भनेर भन्ने खालको कुरा निश्चित रूपमा उहाँले चाहिँ एउटा भ्रमबाट मुक्त हुनुपर्छ। उहाँ एउटा भ्रमबाट के मुक्त हुनुपर्छ भनेर भने यो संसार सारामै धान्ने सम्राट हुँ भन्ने प्रकारको त्यस्तो खालको एउटा पनि आउन सक्छ मान्छेलाई कहिले कहिले। त्यसबाट मुक्त हुनु पर्यो। त्यस्तो होइन है, त्यस्तो सारा हेर्ने सम्राट, राज्य चलाउने सम्राट होइन उहाँ। उहाँ इन्सिडेन्ट कमान्डर भने पनि त्यही बेलाको कमान्डर मात्रै हो। अरू बेला जम्मै समन्वय गर्ने हो। समन्वय कहाँ गर्ने? आफू फोकल एउटा केन्द्रबिन्दुमा रहेर माथि, दायाँ, बायाँ, तल सबैतिर चाहिँ कोअर्डिनेसन गर्ने हो। समन्वय छैन आज। समन्वय नभएको स्थितिमा समन्वय स्थापना गर्ने हो। 77वटा जिल्ला सिडिओहरूलाई गृह मन्त्रालयकै मार्फतको कुरा हो। चाहे त्यो प्रतिकार्य केन्द्रित नै किन नहोस् कुरा, उहाँहरूसँग त्यही अनुसारको समन्वय हुनु पर्यो भने 753वटा सरकार जो चाहिँ 22वटा होइन
अधिकारले चाहिँ सम्पन्न छन्, 7वटा चाहिँ के भन्दाखेरि प्रदेश छ, ती सबैसँग समन्वय गर्ने खालको कुराहरू गर्नु पर्यो। सबै कुराहरू चाहिँ इस्यु वाइज अरूलाई चाहिँ के भने परिचालन गरेर काम सम्पन्न गर्ने हो उहाँले। प्राधिकरणको भविष्य कस्तो देख्नुहुन्छ? चहकिलो देखाएको छु मैले। नगर्ने हो भनेदेखि त तपाईँको पनि मृत्यु हुन्छ, मेरो पनि मृत्यु हुन्छ। हेर्नुहोस्, जिन्दगी फालिया छ यसमा। प्राधिकरणले त कुनै पनि किसिमले चाहिँ यसले नगर्न सक्ने हुनै सक्दैन। अहिले पनि नेपालको डिजास्टर रिस्क रिडक्सनको केसमा नेपालको शिर उच्च छ। हामीहरूको अस्तिको भैँचालोको पुनर्निर्माणमा यो मुलुकले चाहिँ नि देखाएको छ नेपालले के गर्न सक्छन् भनेर। यो कम हुने त मैले चान्सै देखाएको छु। हस्, धन्यवाद। के देख्नुहुन्छ भविष्य? इफ बट नलगाइकन अन्तिम प्रश्न तपाईँलाई। म बिल्कुल सरले भन्नुभएको जस्तै म उज्जवल देख्छु। अब यसमा चाहिँ इफ बट लाउनु पर्ने कुरै भएन। यो प्राधिकरणको पनि भविष्य उज्जवल देख्न नसक्नेले केही पनि उज्जवल देख्दैन। प्रष्ट कुरा त्यही हो। त्यस कारणले यो अनिलजीको अथवा प्राधिकरणको अथवा गृहमन्त्रीको अथवा चाहिँ सामान्य प्रधानमन्त्रीको मात्रै चिन्ताको कुरा होइन, त्यो आम चिन्ता हामी यो क्षेत्रमा लागेका मान्छेहरूको पनि हो, जसको लागि हामीले मरिमेटियम स्थापना गर्नका निम्ति होइन त्यो कमजोर भयो भनेदेखि चाहिँ नि त्यो हाम्रो पनि दोष हुन्छ। त्यस कारणले गर्दा हामी चिन्तित छौँ। अन्तिममा यहाँहरूको छोटो लिखित प्रतिबद्धता पनि लिन चाहन्छु। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणले आम जनताले अपेक्षा गरे बमोजिम देखिने, सुनिने र छुन सकिने प्रकारको काम अविलम्ब थालनी गरोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ र सहयोग पनि गर्न चाहन्छौँ। त्यो पनि प्रतिबद्धता। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। Talk of the Town.